बोले भक्त वत्सल भगवान को जय, राधा कृष्ण भगवान को जय, आनंद कंद भगवान को जय, आज को आनंद को जय। अब सबैजना एकछिन बसौं, सबै सबैजना सम्पूर्ण तीनटै गुण हुन्छ, त्यो परिस्थितिले त्यो सृजना हुन्छ। हामी भगवानको मन्दिरमा आउँछौँ, सात्विकी गुण आउँछ, मिठो मिठो खाना खोज्छौँ, राम्रा राम्रा लाउन खोज्छौँ, हामीमा राजसी भाव आउँछ, खटिएर हिँड्नुपर्छ भन्छौँ नि हामी, राजसी भाव आउँछ। हामी कसैलाई गाली गर्छौँ, रिस गर्छौँ, ईर्ष्या गर्छौँ, कुन भाव आउँछ? तामसी भाव आउँछ। हेर्नुहोस् त्यो परिस्थितिले यस्ता भावहरू सृजना हुन्छ लक्ष्मीमा पनि, र कुनै बेला यस्तै तामसी भाव आएको थियो। नारायणले भन्नु हो, क्या हो हात त, तिमीलाई त मैले ज्यादै सुन्दरी देखेकी छु नि त भन्नुभयो। हेर्नुहोस् नारायणले पत्नीको, धर्म पत्नीको, आफ्नै अर्धाङ्गिनीको प्रशंसा गर्नुभयो। हेर्नुहोस् उहाँले त्यसलाई अर्कै ढङ्गबाट सोच्नु, किनकि त्यतिखेर लक्ष्मीजीमा तामसी भाव आएको थियो। हेर्नुहोस् पक्कै तपाईँले मभन्दा अर्की राम्री कुनै नारीलाई देख्नु भएछ, नभए तपाईँमा यस्तो भाव किन आयो? तपाईँ आज मुस्कुराइरहनु भएको छ, तपाईँ आज मलाई देखेर हाँसिरहनु भएको छ, यसको कारण के हो? हेर्नुहोस् यहाँ के भनिएको छ, सपत्नी सम्भवम दुःखम। हेर्नुहोस् नारीहरू के चाहन्छन्, हाम्रो जीवनमा पति मेरो मात्रै होस्, ओके? हरेक नारीको चाहना हुन्छ नि, मेरो पत्नीले अर्को सौता ल्याओस् भन्ने चाहना हुन्छ त नारीमा? हुँदैन, कदापि हुँदैन। पतिमा मेरो मात्रै अधिकार होस्, हरेक नारीको चाहना त्यही नै हुन्छ, हो कि होइन? हेर्नुहोस् हरेक पत्नीलाई सौता भनेको मुटुको किलो हो, ओके होइन? हेर्नुहोस् न यहाँ भनेको छ, सपत्नी सम्भवम दुःखम वैद्य व्याधिकम द्विति। हेर्नुहोस् विचित्यम मनसे त्युक्तम तामसे सत्योगतः। नारीहरू बरु वैधव्य जीवन स्वीकार्छन्, आफ्नो जीवनमा सौता नआओस् त्यो धारणा नारीहरूको हुन्छ। हेर्नुहोस् त उनीहरू आफ्नो जीवनमा सौता आओस् भनौँ, किनभने सौता आएपछि त पति त बाँडिहाल्यो, हो कि होइन? त्यसैले हाम्रो जीवनमा सौता नआओस् भन्ने चाहना हरेक नारीको हुन्छ। हेर्नुहोस् पक्कै मेरो जीवनमा पनि त्यस्तै हुन लागेको जस्तो मैले छेक छन्द देखेँ। तपाईँको यो हाँसो, तपाईँको यो मुस्कानमा पक्कै व्यङ्ग्य छ। हेर्नुहोस् त्यो ठान्नुभयो लक्ष्मीजीले, किनकि उहाँमा पनि तामसी भाव जागृत भएको थियो। हेर्नुहोस् र उहाँले तत्कालै के भनिदिनु, हजुरको शिर काटिएर झरोस्। हेर्नुहोस् कस्तो क्रोध आएछ लक्ष्मीजीलाई पनि। हेर्नुहोस् त त्यो भन्ने बित्तिकै नारायणको शिर काटियो। हेर्नुहोस् यस्तो हुन्छ मानिसको जीवनमा, मैले अघि पनि भने तिनटै गुण हुन्छ, सात्विकी, राजसी, तामसी। हेर्नुहोस् लक्ष्मीजीमा पनि त्यो आयो र यहाँ पनि हाहाकार भयो। ओहो लक्ष्मीजी त सधैँ मानिसलाई क्रोधै उत्पन्न भइरहँदैन, क्रोध भएपछि एकछिनमा उसमा पनि ओहो मैले त गल्ती गरेँ, आज मेरै कारणले मैले कस्तो कुवाक्य मेरो आज मुखबाट निस्क्यो, हेर्नुहोस् भनेर लक्ष्मीजी पनि चिन्तित हुनुभयो। कहिले यस्तो भाव आएकै थिएन मलाई मेरा पतिदेवप्रति, है? नारीको निम्ति त पति रेवै नारीणाम दैवतम परमम स्मृतम, नारीको निम्ति पति नै महान देवता हो, पत्नी पनि नरको निम्ति देवी हुन्,
पतिले पनि पत्नीलाई लक्ष्मी मान्नु पर्छ, पत्नीले पनि पतिलाई नारायण मान्नु पर्छ। एक हातले ताली बज्छ र बज्दैन। लक्ष्मीलाई पनि कस्तो मबाट आज ठुलो बाट मबाट गल्ती भयो, हे नारायण म क्षमा माग्छु हजुरसँग। अब भनेर के गर्ने, नारायणको शिर काटियो। हेर्नुहोस् अब यहाँ फेरि एउटा हयग्रीव नामक एउटा दैत्य थियो। हेर्नुहोस् त्यो दैत्यले ठुलो तपस्या गर्यो, 1000 वर्षसम्म ऊ तपस्या गर्न थाल्यो नदीको तीरमा बसेर। हेर्नुहोस् जहाँ मन्दिरमा गरेको भगवान्को नाम नदीको तीरमा बसेर गरेको, घरमा बसेर गरेको अलग अलग फल छ। हेर्नुहोस् उसले सरस्वती नदीको तटमा बसेर त्यो हयग्रीव राक्षसले कठोर तपस्या गरे 1000 वर्षसम्म। हेर्नुहोस् त हामी आज आराधना गर्छौँ, भोलि नै भगवान्सँग मागिहाल्छौँ, होइन? अनि कहाँबाट हाम्रो मनोकामना पूर्ण हुन्छ नि त? र भगवतीको आराधना गरौँ, जगदम्बिकाको। जगदम्बिकाको निम्ति के हुन्छ, असुर हुन् या सुर हुन्, या देव हुन् या दानव हुन् या मनुष्य हुन्, सबै उहाँका त सन्तान नै हुन्। माताको निम्ति त्यो असुर पनि त सन्तान हो नि त। र उसले तपस्या किन गर्यो जगदम्बिकाको, किनभने माता छिटै प्रसन्न हुन्छ, तर दुर्भावना लिएर तपस्या गरौ भने त्यो छिटै फलीभूत हुँदैन। त्यसैले त उसले 1000 वर्षसम्म सरस्वतीको तटमा बसेर तपस्या गर्यो। त्यो तामस तपस्या थियो, अर्कालाई दुःख दिने तपस्या थियो। हेर्नु यस्तो तपस्या होस्, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सबै सुखी हुन्, कसैलाई पनि रोग नलागोस्, सर्वे भद्राणि, सबैले राम्रो शुभ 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 हेरौँ, अशुभ कसैले देख्नु नपरोस्। हेर्नुहोस् सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, कसैले पनि दुःख भोग्नु नपरोस्। कति उदार चरित्र यसमा अभिव्यक्त भएको छ। त्यसरी गरिएको तपस्या चाहिँ सबैको हित हुने लागि गरिएको तपस्या चाहिँ के हुन्छ, आफ्नो पनि भलो हुन्छ, जगतको पनि भलो हुन्छ। र देवी उसको तामसी तपस्या थियो, माता प्रसन्न हुनुभयो। है दिदीले भन्नु, हे माता, हजुर नै संहारकारी हुनुहुन्छ, सृष्टिकारी हुनुहुन्छ, पालनकारी पनि हजुर नै हुनुहुन्छ। म त्यसो भन्दाखेरि माता प्रसन्न हुनुभयो। उसले हयग्रीवले के भन्नु, हे माता मलाई यस्तो वरदान दिनुहोस् मेरो मृत्यु कहिले पनि नहोस्। यो सम्भव छ र? कदापि छैन सम्भव। जो जन्मन्छ उसको अवश्य नाश हुन्छ, हो कैन? सबै यो दृश्य जगतहरू एक दिन नाश हुन्छन्। अजम्मरिदा एउटा धर्म एक हो ही केवल, हामीले गरेको धर्म मात्रै त्यो सनातन हुन्छ, अरू केही पनि सनातन छैन। त्यस्तो वरदान माग्नु उचित छैन। हेर्नुहोस् कि किनकि जो जन्मन्छ त्यसको मृत्यु अवश्यम भावी छ। अर्को वरदान माग, म दिन तयार छु। त्यसो भए मलाई कसैले पनि पराजित गर्न नसको। ल ठिक छ, त्यो पनि त्यो चाहिँ ठिक छ, अरू पनि वरदान माग। आमा हो नि आमा, अरू पनि के छ त माग। उसले भनौ, मेरो मृत्यु कसैसँग हुन्छ भने जसको नाम हयग्रीव छ, मेरो नाम पनि हयग्रीव हो, जसको नाम हयग्रीव हुन्छ उसैबाट चाहिँ मेरो मृत्यु हो। यो देवीले देवतालाई श्रवण गराइरहनु भएको छ। हेर्नुहोस् यहाँ जब नारायणको शिर उहाँ पनि काटियो, यहाँ पनि काटियो। हेर्नुहोस् देवीले भगवान् कसरी नारायण पुनः उठ्नुहुन्छ भनेर देवीले
कथा श्रवण गराइरहनु भएको छ सारा देवताहरूलाई। त्यसो भनेपछि ल, तेरो मृत्यु हयग्रीव नामकबाट नै हुन्छ, तथास्तु। बोलाओस्, मृत्यु त हुन्छ तर कसबाट? हयग्रीव भन्ने व्यक्तिबाट, जसको नाम हयग्रीव छ उसैबाट मृत्यु हुन्छ। यति भनेर भगवती जगदम्बिका अन्तर्ध्यान हुनुभयो र भगवतीले भन्नुभयो, अब त्वष्टालाई घोडाको शिर, एउटा सुन्दर घोडा, त्यसको शिर काटेर विश्वकर्माले, नारायणको शिर त हयग्रीव हो, त्यो घोडा पनि त्यो अश्वको शिर काटेर कसमा लगाउने? नारायणको धडमा विश्वकर्माले जोडिदिनुभयो भने विश्वकर्मा निर्माणकर्ता हुन्छ। द्वारकाको निर्माण कसले गर्यो? भगवान् जब मथुराबाट उहाँ द्वारका जान लाग्नु भएको थियो, विश्वकर्माले नै त्यो द्वारका निर्माण गरेका हुन्। त्यसैले यो कर्म, यो सत्पुण्य, यो कार्य विश्वकर्माबाट नै सम्पन्न हुन सक्छ। त्यो हयग्रीव त्यो घोडालाई ल्याएर नारायणको धडमा जोडेपछि भगवान् नारायण ब्युझनु हुन्छ भनेर देवीले नै ती देवताहरूलाई भगवान्